तेस्रो प्रकरण आत्मज्ञानको उपदेश दिइसकेपछि अष्टवक्रले जनकसँग यस सम्बन्धमा प्रश्न गर्दै भने, के तिमीलाई यथार्थ रूपमा ज्ञान प्राप्त भएको हो अथवा बौद्धिक भ्रम मात्र भएको हो? धनको उपार्जन, मान सम्मान र यो राज सिंहासन सबै महत्त्वहीन छन्, अर्थात् निरर्थक छन्। जसले तिनीहरूलाई प्राप्त गर्ने प्रयास गर्दछ त्यो लिप्सा अर्थात् अज्ञानमा डुबिरहेको हुन्छ। जसले आफूमा कमीहीनता भएको अनुभूति गर्दछ त्यही सांसारिक वस्तुहरूमा आकर्षित हुन्छ। जसलाई आफ्नो आत्मामा आत्मतत्त्वको परम सुखको बोध अर्थात् ज्ञान हुँदैन त्यसले सांसारिक वस्तुहरूमा सुखको खोजी गर्दछ र निरर्थक रूपमा घुमिरहेको हुन्छ। यो आत्मज्ञानको अभाव हो। आत्मज्ञान र सांसारिक भ्रम कहिले पनि एकै ठाउँमा रहन सक्दैनन्। जसरी उज्यालो र अँध्यारो एकै ठाउँमा रहन सक्दैनन् त्यसरी नै आत्मज्ञान र मोह एकै ठाउँमा रहन सक्दैनन्। सांसारिक मोहको त्याग नै आत्मज्ञान प्राप्त गर्ने भर्याङ हो। संसारमा निवास गर्नु, सांसारिक क्रियाकलापहरूद्वारा जीवन निर्वाह गर्नु, गृहस्थीको भूमिका निर्वाह गर्नु आदि सबै आत्मज्ञान प्राप्तिको मार्गमा बाधक हुन सक्दैनन्। संसारमा आसक्ति नभइकन सांसारिक व्यवहार गर्दाका अवस्थामा पनि आत्मज्ञान प्राप्त हुन सक्दछ। अष्टवक्र राजा जनकसँग सोध्दछन्, तिमीमा उत्पन्न भएको सांसारिक मोह पूर्ण रूपमा नष्ट भयो अथवा भएन? आत्मज्ञानी भए तापनि तिम्रो चित्तमा रहेको संसार प्रतिको आसक्ति समाप्त भयो अथवा भएन? जसरी लोभको वशमा परेर सिपीमा चाँदी भएको भ्रममा परेर मनुष्यहरू त्यसमा आकर्षित हुन्छन् तर त्यो लोभ असत्य हुन्छ, त्यसरी नै अज्ञानका वशमा परेर मनुष्यहरू सांसारिक पदार्थहरूमा आकर्षित अर्थात् आसक्त हुन्छन्। आत्मज्ञानीलाई रोग, शोक र मोक्ष आदि केहीको चिन्ता हुँदैन। ऊ निन्दा अथवा स्तुतिमा पनि निर्विकार रहन्छ। उसलाई यो संसार अनित्य भएको ज्ञान भइसकेको हुन्छ। यसका कण कणलाई आफ्नो स्वरूपले नष्ट गरिदिनु पर्दछ र अन्ततः सबै परमात्मामा विलिन हुन्छ। जब सबै परमात्मामा विलिन हुन्छ त्यसपछि स्वतः सिद्ध रूपमा मोक्ष प्राप्त हुन्छ। यसैले कुनै पनि कामनाको उत्पत्ति अज्ञानबाटै भएको हुन्छ। अष्टवक्र उवाच, अविनाशी नमात् मानमेकं विज्ञाय तत्त्वात्मज्ञस्य धीरस्य कथमार्थार्जने रति। राजा जनकको अनुभवको परीक्षण गरिसकेपछि अष्टवक्र ऋषि फेरि उनको परीक्षा गर्ने उद्देश्यले भन्दछन्, हे जनक, विनाशबाट रहित, निर्विकल्प, समयको सीमाबाट रहित, स्थानको सीमाबाट रहित, वस्तुको सीमाबाट रहित, द्वैत भावबाट रहित, ज्ञान स्वरूप आत्माका विषयमा ज्ञान हासिल गरिसकेपछि फेरि तिमी बुद्धिमान पुरुषको व्यवहारिक धन सङ्ग्रह गर्ने कार्यमा कसरी प्रेम अर्थात् ममता रहन्छ? अर्थात् आत्मज्ञानी भए तापनि फेरि पनि तिमीमा धन आदिको ममता भएको देखिन्छ। यसको कारण के हो? आत्मा ज्ञानादहो प्रीति विषय भ्रमगोचरे सुक्ते र ज्ञानतो लोभो यथा रजतः विभ्रमे। हे जनक, विषयहरूमा अर्थात् जुन पत्नी, पुत्र, धन आदिमा प्रेम ममता उत्पन्न हुन्छ त्यो आत्माको स्वरूपको अज्ञानको कारणले गर्दा नै उत्पन्न भएको हुन्छ, आत्माको ज्ञानबाट होइन। किनकि जुन समयमा आत्माको ज्ञान हुन्छ त्यस समयमा विषयहरूको अनुभव हुन सक्दैन। यस सम्बन्धमा लोकमा प्रसिद्ध भएको एउटा उदाहरण छ जसमा भनिएको छ, जसरी सिपीको अज्ञानका कारणले त्यसमा चाँदी भएको भ्रम हुने भएकोले त्यो चाँदीमा लोभ उत्पन्न हुन्छ। विश्वम स्फुरति यत्रेदं तरङ्गा इव सागरे सोऽहमस्मीति विज्ञाय किं दीन इव धावसि। जसरी समुद्रमा उत्पन्न भएका छालहरू आफ्नो अस्तित्वबाट रहित हुन्छन् त्यसरी नै यो संसारमा पनि आफ्नो अस्तित्वबाट रहित भएर हल्लिरहेको छ। तर सबै आधार आत्मा जस्ताको तस्तै म हुँ। जसले यसरी आत्माको साक्षात्कार गरिसकेको छ त्यो दुःखको तिर्खाबाट व्याकुल भएको जस्तो गरी विषयहरूतिर दौडिँदैन। श्रुत्वापि शुद्ध चैतन्य मानमति सुन्दरम उपस्थेत्यन्त संसक्तो मालिन्यमधिगच्छित।
आत्माका विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरेका गुरुको मुखबाट र वेदका वाक्यहरूबाट आत्माको शुद्ध स्वरूपका विषयमा सुनेर एवं साक्षात्कार गरेर पनि जुन पुरुष आफ्नो समीप नजिकमा रहेका विषयहरूमा अत्यन्त आसक्त हुन्छ, यस्तो अवस्थामा पनि उसमा कसरी अविवेक उत्पन्न हुन्छ, यो अत्यन्त आश्चर्यमय कुरा हो। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि मुनेर जानत आश्रये ममत्व मनुवर्तते। जसले ब्रह्मादेखि स्थावरसम्म सबै भूतहरूमा सबैको आधार स्वरूप आत्मा रहेको जान्दछ र फेरि सबै भूतहरू आत्मामा रहेको जान्दछ, अर्थात् सबै जीव डोरीमा कल्पना गरिएको सर्पका जसरी आत्मामा कल्पना गरिएको जानेर पनि जसको विषयहरूमा ममत्व अर्थात् ममता रहेको हुन्छ भने यो अत्यन्त आश्चर्यमय कुरा हो। किनकि जसले सिपीमा रहेको चाँदीलाई चिन्न सक्दछ उसले फेरि त्यो चाँदीमा ममता राख्दैन। आस्थितम परमाद्वैतम मोक्षार्थेपि व्यवस्थित आश्चर्य कामवशगो विकल केली शिक्षया। जसले आफ्नो र अर्काको स्वरूपगत भेदबाट यथार्थ रूपमा शून्य अद्वैत आत्माको साक्षात्कार गरिसकेको छ र जसको निष्ठा विज्ञान स्वरूप आत्मामा अवस्थित भइसकेको छ, यदि त्यो पुरुषले फेरि कामका वशमा परेर विभिन्न किसिमका क्रीडाहरू गरिरहेको देखिन्छ भने त्यो आश्चर्यमय कुरा हो। उद्भूतम ज्ञान दुर्मी मात्र बधार्य अति दुर्बल आश्चर्य काम माकांक्षेत कालमन्त मनुष्यत। जुन ज्ञानी पुरुषले काम वासनालाई ज्ञानको अत्यन्त ठुलो शत्रु भएको जानेर पनि त्यसलाई प्राप्त गर्ने इच्छा गर्दछ भने त्योभन्दा धेरै आश्चर्यमय अरू कुरा के हुन सक्दछ। जसरी मृत्युशय्यामा अवस्थित भएको पुरुषलाई आफ्नो अत्यन्त नजिकमा रहेको विषय वासनाको उपभोग गर्ने चाहना हुँदैन, त्यसरी नै विवेकशील पुरुषमा पनि विषय वासनाहरूको उपभोग गर्ने इच्छाको पूर्ण रूपमा अभाव हुनुपर्दछ। इहा मुत्र विरक्तस्य नित्य विवेकिन आश्चर्य मोक्ष कामस्य मोक्षादेव विभीषिका। आत्मा नित्य छ र शरीर अनित्य छ। यी दुवैको विश्लेषण गर्ने क्षमतालाई विवेक भनिन्छ र आनन्द स्वरूप परब्रह्म परमात्मालाई प्राप्त गर्नुलाई मोक्ष भनिन्छ। त्यो मोक्ष प्राप्त गर्ने चाहना भएको ज्ञानी पनि असत स्वरूप पत्नी पुत्र धन आदिसँग मेरो वियोग हुने भयो भनेर भयभीत हुन्छ भने त्यो अत्यन्त आश्चर्यमय कुरा हो। किनकि सपनामा देखिएको धन जाग्रत अवस्थामा नष्ट भयो भनेर कसैमा पनि मोह उत्पन्न हुन सक्दैन। धीरस्तु भोज्य मानोपि पीड मानोपि सर्वदा आत्मानं केवलं पश्यन्य तुष्यति न कुप्यति। ज्ञानीमा शोक र रिसको यथार्थ रूपमा अभाव हुनुपर्दछ। ज्ञानी पुरुषले लौकिक दृष्टिमा विषय वासनाहरूको उपभोग गरे तापनि र लोकहरूमा अत्यन्त निन्दित र पीडित भए तापनि सधैँ सुख र दुःखको भोगबाट रहित एउटा आत्मालाई मात्र देख्दछ भने उसमा न त प्रसन्नता रहन्छ र न त रिस नै रहन्छ। किनकि शोक र रिस आत्मामा रहन सक्दैनन्। यस्तो अवस्थामा पनि यदि ज्ञानीमा शोक र रिस रहन्छ भने त्यो अत्यन्त आश्चर्यमय कुरा हो। चिष्टमान शरीरम स्वं पश्यत्यन्य शरीरवत् संस्तवे चापि निन्दाय कथं क्षुभ्येन महाशय। जसरी अर्काको शरीर आफ्नो आत्माभन्दा अलग चेष्टाको आश्रय हो, त्यसरी नै आफ्नो शरीर पनि आफ्नो आत्माभन्दा अलग चेष्टाको आश्रय हो। जुन विवेकशील पुरुषले त्यो सत्यलाई जान्दछ देख्दछ, उसमा कहिल्यै पनि आफ्नो स्तुति गर्दाका अवस्थामा हर्ष र निन्दाका अवस्थामा क्षोभ उत्पन्न हुन सक्दैन। यदि उसमा हर्ष र मोह क्षोभ उत्पन्न हुन्छ भने त्यो ज्ञानवान अर्थात् विवेकशील पुरुष होइन। माया मात्रमिदं विश्वं पश्यन्य विगत कौतुक अपि सन्निहिते मृत्यु कथं त्रस्यति धीरधि। जुन यो हाम्रो आँखाले देख्न सकिने जगत छ त्यो सबै मायाको कार्य हो र मायाको कार्य भएकोले नै यो सबै असत्य छ। जुन ज्ञानी पुरुषले यसलाई असत्य देख्दछ
त्यसपछि उसले यस्तो विचार गर्दैन कि यो शरीर आदि कहाँबाट उत्पन्न हुन्छन् र विनाश हुँदाका अवस्थामा कसमा विलिन हुन्छन्। यस प्रकारले विचार गरेर ऊ मोहित भयो भने त्यो ज्ञानी हुन सक्दैन। जुन ज्ञानी आफ्नो स्वरूपमा अटल रहेको हुन्छ त्यो मृत्यु हुने अवस्थामा पनि भयभीत हुँदैन। निसृप्यहं मानसं यस्य नैरास्यैपि महात्मन तस्यात्मज्ञान तृप्तस्य तुलना केन जायते। यसमा ज्ञानीको उत्कृष्टता प्रस्ट्याउँदै भनिएको छ, जुन विद्वान मोक्ष प्राप्त गर्ने चाहनाबाट पनि रहित भएको छ, एवं जसले संसारको जुनसुकै पदार्थको प्राप्तिमा हर्ष र शोक गर्दैन, जसको मनमा कुनै किसिमको मनोकामना रहेको छैन र जो आफ्नो आत्माको आनन्दबाट नै यथार्थ रूपमा तृप्त भएको छ, त्यस ज्ञानीको कसैसँग तुलना हुन सक्दैन, किनकि यो अतुलनीय हुन्छ। स्वभावादेव जानानो दृश्य मे तन्न किञ्चन इदं ग्राहमिदं त्याज्यं स किं पश्यति धीरधि। जुन यो प्रत्यक्ष रूपमा देख्न सकिने जगत छ त्यो सबै देखिने भएकोले सिपीमा चाँदीको भ्रम भए जस्तै नै मिथ्या अर्थात् असत्य छ। जसरी सिपीमा चाँदी रहेको पनि देखिन्छ र असत्य पनि हो, त्यसरी नै जगत पनि देख्न सकिने भएकोले असत्य छ। जुन विद्वानले यस किसिमको दृढ निश्चय गर्दछ त्यो ज्ञानी पुरुष यस्तो कहिले देख्दछ कि यो मेरा लागि स्वीकार गर्न योग्य छ, यो मेरा लागि त्याग गर्न योग्य छ, तर उसले यस्तो कहिल्यै देख्दैन। विषय प्रवेश। अब यसमा कारणका रूपमा रहेको तत्त्वका विषयमा अबको श्लोकमा बताइन्छ। अन्तस्त्यक्त कषायस्य निर्द्वन्द्वस्य निराशिष यदृच्छयागतो भोगो न दुखाय न तुष्टै। जसले विषय वासना रूपी दोषहरूलाई आफ्नो अन्तःकरण अर्थात् मनबाट यथार्थ रूपमा त्याग गरिदिएको छ, जो द्वन्द्वहरूबाट विकारहरूबाट पूर्ण रूपमा रहित भएको छ, जो आशा कामना रहित भएको छ, यस प्रकारका पुरुषको लागि दैव योगबाट अर्थात् प्रारब्धको फलस्वरूप प्राप्त भएको वस्तु न दुःखको कारण हुन सक्दछ र न सन्तोषकै कारण हुन सक्दछ। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित अष्टवक्र गीताको तेस्रो प्रकरण पूर्ण भयो।